नमस्ते विद्यार्थी भाइ बहिनीहरू। आज म हिट एन्ड थर्मोडाइनामिक्सको 7th क्लासमा र रेडिएसनको दोस्रो क्लासमा हामी छौँ। ठीक छ, आज धेरै रमाइलो हुनेवाला छ। र आज हामी विशेष स्टेफेन्स बोल्ट्जम्यान्स ल जुन ब्ल्याक बडीको लागि धेरै इम्पोर्टेन्ट थ्योरी छ, ल छ, त्यसका धेरै न्युमेरिकलहरू इम्पोर्टेन्ट छ एक्जामको लागि, त्यसको बारेमा हामी कुरा गर्न लाग्दैछौँ। म बसन्त राजवंशी, तपाईहरुको फिजिक्स टिचर। र भन्नै पर्दाखेरि तपाईहरु आज सिधै क्लासमा आउनु भएको छ भने डेफिनेटली रमाइलो हुनेवाला छैन, किनभने हामी अघिल्लो योभन्दा रेडिएसनको पहिलो क्लासको रिजल्टलाई हामी इलाबोरेट गरेर चाहिँ हामी क्लास स्टार्ट गर्छौँ। त्यसले गर्दा तपाईहरुले सुरुमा त्यहाँनिर जानुपर्ने हुन्छ रेडिएसनको पहिलो क्लासको लागि, अथवा तपाईहरुले प्लेलिस्टमा जाँदाखेरि पनि तपाईहरुले भेट्नुहुन्छ। हिट एन्ड थर्मोडाइनामिक्सको प्लेलिस्टमा सिरियली क्लासहरू राखिएको छ, त्यसलाई तपाईहरुले फलो गर्नु होला, अथवा यही भिडियोको तल डिस्क्रिप्सन बक्समा पनि राखिएको हुन्छ, तपाईहरुले त्यसलाई फलो गर्नु होला। अर्को कुरो, अलिकति रिजोल्युसन बढाएर हेर्दिनु होला, यति भएपछि तपाईहरुलाई सजिलो हुन्छ। म सुरु गर्न लाग्दैछु है। सुरु गर्नुभन्दा पहिले तपाईहरुले के गर्नु पर्यो, कपी पेनहरू लिएर रेडी भएर बस्नु पर्यो, नोट बनाउनु पर्यो हैन। पढ्न बसेपछि के हुन्छ, नोट पनि बनाउनै पर्छ। ठीक छ, म सुरु गर्न लाग्दैछु है। हामीले अघिल्लो क्लासमा चाहिँ विन्स डिस्प्लेसमेन्ट ल पढाएको थियौँ है। यो म धेरै कुरा भन्न सक्दिनँ, टाइम भ्याउँदैन। यो कुरा हामीले गरेका थियौँ, यो तपाईले हेरिहाल्नु होला, म यसमा केही पनि भनिनँ है। आज भन्ने बेला त्यहाँ उसले यो लमा हामीले एउटा ग्राफ डिस्क्राइब गरेका थियौँ, त्यहाँ इन्टेन्सिटी अफ रेडिएसनको कुरा गरेका थियौँ है। धेरै रमाइलो हुनेवाला छ, तपाईले अगाडि जानु होला हैन, त्यो हेरेर मात्रै यहाँ आउनु होला, धेरै रमाइलो हुन्छ। ब्ल्याक बडी त्यसै पनि रमाइलो टपिक हो, एकदम बृहत टपिक हो हैन। यो एउटा आइडियल टपिक हो, कन्सेप्चुअल टपिक हो। ठीक छ, यसबाट हामीले इन्टेन्सिटी अफ रेडिएसनलाई चाहिँ हामीले खासमा चाहिँ इन्टेन्सिटी अफ रेडिएसनलाई चाहिँ हामीले एब्सोल्युट टेम्परेचरको चाहिँ फोर्थ टर्मसँग चाहिँ के हुन्छ त इन्भर्सली प्रोपोर्सनल हुन्छ भन्ने थोरै कुरा गरेका थियौँ, र आज हामी भन्नेवाला छौँ। एउटा पर्फेक्टली हामी अहिले चाहिँ कुरा गर्दैछौँ स्टेफन्स बोल्ट्जम्यान ल है। यसले के भन्छ भन्दाखेरि एउटा पर्फेक्टली ब्ल्याक बडीको लागि चाहिँ फर अ पर्फेक्टली ब्ल्याक बडी के हुन्छ त भन्दा इन्टेन्सिटी जुन हुन्छ, इन्टेन्सिटी अफ रेडिएसन, इन्टेन्सिटी भनेको कति हिट इनर्जी आयो पर युनिट पर स्क्वायर युनिट एरिया पर युनिट टाइम। इन्टेन्सिटी अफ रेडिएसन चाहिँ इज डाइरेक्टली प्रोपोर्सनल to fourth power of absolute temperature। यो कुरा हामीले हल्का कुरा गरेका थियौँ। खासमा चाहिँ स्टिफेन्स बोल्ट्जम्यानले भनेको कुरा यही हो। इन्टेन्सिटी भनेको अघि मैले भनिहालेँ, कुनै कति रेडिएसन क्रिएट गर्छ 1 मिटर स्क्वायर एरियामा, 1 मिटर नभने युनिट मिटर स्क्वायर एरियामा 1 युनिट टाइममा है। त्यसलाई हामीले Q/80 भनेको थियौँ। म्याथमेटिकली हेर्ने हो भने म्याथमेटिकली Q/80, Q भनेको के हो त भन्दा हिट इनर्जी कति आयो, रेडिएट कति गर्यो, ए भनेको एरिया अनि टी भनेको टाइम। यो चाहिँ के हुन्छ, एब्सोल्युट टेम्परेचरसँग चाहिँ डिपेन्ड हुन्छ, डाइरेक्टली प्रोपोर्सनल हुन्छ। यो कुरा गरेको छ। र स्टेफेन्सले त्यसले गर्दा यसलाई अलिकति मिलाउने हो भने यस्तो खालको एउटा आउँछ, यसलाई हामी के भन्छौँ त, वेयर
यो के हो त स्टेफेन्स हैन स्टेफेन्स कन्स्टेन्ट यहाँ चाहिँ खास प्रोपोर्सनालिटी कन्स्टेन्ट हो यसलाई हामी स्टेफेन्स कन्स्टेन्ट भन्छौँ यसको भ्यालु सम्झिनुपर्छ तपाईहरुले याद गर्नुपर्छ यसको भ्यालु तपाईलाई खासमा चाहिँ 5.67 into 10 को पावर -8 वाट पर मिटर स्क्वायर पर केल्भिन 4 ल यसलाई खासमा हिसाब गर्दाखेरि खासमा 6 into डाइरेक्ट एकैचोटी -8 वाट पर मिटर स्क्वायर पर केल्भिन 4 युनिटमा नाप्ने गरिएको हुन्छ है यो चाहिँ हाम्रो भ्यालु रह्यो यो हाम्रो खास स्टेफेन्स ल तर यसलाई अलिकति मोडिफाई गर्ने हो भने के हुन्छ त भन्दा यहाँ जाउँ यसमा चाहिँ हामीले q/t लिने हो भने के हुन्छ त भन्दा पावर q भनेको जुलमा आउँछ q/t जुल पर सेकेन्ड इज इक्वल टु वाट भनेको पावरको कुरा आउँछ के को कुरा आउँछ पावरको कुरा आउँछ त्यसले गर्दा हामीले के लेख्न सकिन्छ भन्दा पावर रेडिएटेड p इज इक्वल टु कति हुन्छ त भन्दा q/t इज इक्वल टु स्टेफेन्स कन्स्टेन्ट AT4 है त्यसले गर्दा पावर रेडिएट इज इक्वल टु p इज इक्वल टु स्टेफेन्स कन्स्टेन्ट AT को पावर 4 यो चाहिँ हाम्रो खासमा पावर रेडिएटको कुरा आयो अब पर्फेक्टली ब्ल्याक पर्फेक्टली यदि यो हामी चाहिँ अलि पर्फेक्टली ब्ल्याक बडीको कुरा गरिरहेका छौं त्यसले गर्दा दिस इज ओन्ली फर पर्फेक्टली इट इज फर पर्फेक्टली ब्ल्याक बडी ठीक छ यो पर्फेक्टली ब्ल्याक बडी तर अरु बडीले पनि हामीले कुरा गरेका थियौं अरु बडीले पनि कुनै पनि टेम्परेचरमा हिट इमिट र रेडिएट गर्ने काम भइरहेको हुन्छ इमिट पनि गर्ने काम छ रेडिएट पनि गर्ने काम हुन्छ यसको बारेमा धेरै कुराहरू अघिल्लो क्लास हामी रेडिएसन फर्स्टमा गरेका थियौं र यदि अरु कुराहरू गर्ने हो भने पर्फेक्टली ब्ल्याक बडी छैन भने यसमा चाहिँ के हुन्छ फर अदर बडी हैन पावर रेडिएटेड भनेको कति हुन्छ यहाँनेरि हामीले एउटा कुरा थप्नु पर्छ इमिसिभिटी थप्नु पर्छ p इज इक्वल टु इमिसिभिटी जुन चाहिँ 0 देखि 1 को बीचमा रहन्छ AT4 यो हाम्रो आउँछ यसलाई हामी इमिसिभिटी अफ कुन अरु सब्स्टेन्स अरु बडीको मेटेरियल्सको कुरा हो यसलाई हामी इमिसिभिटी of the body material emissivity of the body material को कुरा गर्छौं यसको भ्यालु चाहिँ 0 देखि माथि हुन्छ emissivity को भ्यालु 1 देखि तल हुन्छ यो भ्यालु राख्नेबित्तिकै डेफिनेटली पावर रेडिएटेड कम हुन्छ यो भन्दा किनभने यसको भ्यालु 1 भन्दा 1 म्याक्सिमम लिमिट 1 त हुँदैन 1 भयो भने त पर्फेक्टली ब्ल्याक बडी नै हुन्छ यो चाहिँ 1 हुनु भनेको चाहिँ फर पर्फेक्टली ब्ल्याक बडी पर्फेक्ट ब्ल्याक बडी को लागि मात्रै हुन्छ यदि होइन भने यो भ्यालु यति आउँछ यो कुराहरु हामीले गर्यौ एउटा थोरै हिसाब एउटा गरिहालौं यो मेटे मैले बुझ्नुभयो यसलाई नोट बनाउनु होला एउटा एक्जाम्पल गरिहालौं एक्जाम्पल 1 एक्जाम्पल 1 मा जाउँ हामीलाई एउटा हिटर छ हिटर पावर चाहिँ कति छ हिटरको भन्दा 6 किलोवाट 6 किलोवाट है यसको कोइल एरिया छ मानौं कोइल एरिया छ 0.1 मिटर स्क्वायर हैन फाइन्ड द टेम्परेचर अफ द कोइल भन्दै छ फाइन्ड
the temperature of the coil temperature of the coil यति नै भन्दैछ assume it is a perfectly black body यो ब्ल्याक बडी कन्सिडर गरेर यसको टेम्परेचर निकाल्नु पर्ने छ जसको लागि तपाईले अहिले भर्खर चाहिँ ब्ल्याक बडी भन्ने बित्तिकै एमिसिभिटी 1 हुन्छ हैन त्यसले गर्दा हामीले के गर्दै छौं भन्दा टेम्परेचर निकाल्ने भएकोले पावर छँदैछ पावर इज इक्वल टु के हुन्छ त स्टिफेन्स कन्स्टेन्ट खास यो पनि हुन्छ यो त 1 हुन्छ स्टिफेन्स कन्स्टेन्ट a t को पावर 4 हुन्छ पावर भनेको 6 किलो भनेको 6000 वाट भयो स्टिफेन्स कन्स्टेन्ट अहिले भर्खर कुरा गरेको थियौ 6 * 10 को पावर -8 एरिया भनेको कति छ 0.1 मिटर स्क्वायर हैन टेम्परेचर 4 यसलाई हेर्ने हो भने 6 गयो यहाँ 1000 रह्यो 1000 भएपछि के हुन्छ त 10 को पावर 3 हैन यता आयो 10 को पावर -8 यो कति हो तल 10 को पावर -1 हो 10 को पावर -9 भयो हैन यो यता गयो -9 t को पावर 4 कति भयो 10 को पावर 12 भयो हैन 9 माथि गएपछि 12 भयो t को पावर 4 सो टेम्परेचर इज इक्वल टु कति हो त 10 को पावर 3 को पनि 4 10 को पावर 3 केल्भिन हामीले एसआई युनिट जहिले पनि केल्भिन राख्नुपर्छ टेम्परेचर इज इक्वल टु कति हो 1000 केल्भिन हुने रहेछ एब्सोल्युट जीरो टेम्परेचर यो हिटरको चाहिँ ठीक छ यो हाम्रो पर्फेक्टली ब्ल्याक बडी भनेर चाहिँ हामीले के गरेका छौं एज्युम गरेका छौं यो भयो एउटा कुरा हो अब हामीले एउटा काम के गरौँ भन्दाखेरि चाहिँ मानौ यो बुझ्नु भयो नि हैन यसलाई सार्नु होला मार्करले आज दुःख देला जस्तो छ यसलाई पज गरेर अलिकति अगाडि लगाएर सार्नु होला मान एउटा ब्ल्याक बडी छ यसको सराउन्डिङ छ यो यसको सराउन्डिङ छ ब्ल्याक बडी को टेम्परेचर T छ अरे हैन टेम्परेचर सराउन्डिङ को टेम्परेचर T नट छ अरे भने यो केसमा चाहिँ के हुन्छ त भन्दाखेरि यसले पनि पावर के हुन्छ त भन्दा रेडिएट गर्छ र पावर एब्जर्ब पनि गर्छ यसले पावर रेडिएट गर्छ एब्जर्ब पनि गर्छ है यसलाई के हुन्छ पावर रेडिएसन पनि हुन्छ मतलब पावर यसले दिन्छ हिट दिन्छ पर युनिट टाइम भनेको पावर हो यो कुनै मेकानिकल पावर होइन यो पावर के हुन्छ त एब्जर्प्सन पनि हुन्छ एब्जर्प्सन पनि हुन्छ हैन त्यसले गर्दा पावर रेडिएट चाहिँ जुन पावर रेडिएसन गर्छ उले यो टेम्परेचर को कारणले गर्छ पावर के हुन्छ एब्जर्प्सन गर्छ यो सराउन्डिङ टेम्परेचर को कारणले गर्दा धेरै भयो भने धेरै तान्छ र थोरै भने थोरै तान्छ पावर एब्जर्प्सन योसँग डिपेन्ड हुन्छ पावर रेडिएसन भनेको जुन उसैले रेडिएट गर्ने कुरा उसँग भएको टेम्परेचरसँग डिपेन्ड हुन्छ त्यसले गर्दा अहिले हामी के भन्न सक्छौं भन्दा पावर रेडिएटेड भनेको चाहिँ कति हो यो बडी त अहिले पर्फेक्टली छैन अरे ब्ल्याक बडी मात्रै छ E स्टिफेन्स कन्स्टेन्ट A t को पावर हो यो रेडिएट को यसको कारणले गर्दा पावर के हुन्छ त पावर एब्जर्प्सन कति हुन्छ त पावर एब्जर्ब भनौं न E ए त्यही नै हो यसको बडीको एरिया A भने टेम्परेचर कति हुन्छ त यो एब्जर्प्सनको बेला यो टेम्परेचर भने यहाँ हिट लस कति हुन्छ त मतलब नेट पावर रेडिएसन रेडिएटेड नेट पावर रेडिएटेड मतलब लस हो यो कति हुन्छ त पावर रेडिएटेड माइनस पावर एब्जर्प्सन यता उले 50 वाट गर्यो यता 30 वाट गर्यो भने जम्मा
20 वाट मात्रै पावर रेडिएट गर्यो है। मार्कर चेन्ज गर्छु। पावर के त रेडिएटेड माइनस पावर एब्जर्ब्ड। ठीक छ, पावर रेडिएटेड कति हो त? यहाँ सबै कमन आउँछ। पावर रेडिएटेड माइनस पावर एब्जर्ब्ड, ई कमन आयो, यो पनि आयो कमन, ए पनि कमन आयो। T4 माइनस T04 यो किसिमको चाहिँ आयो। यसलाई हामी चाहिँ पावर रेडिएटेड भन्छौँ, नेट पावर रेडिएटेड है। यसलाई नेट पावर रेडिएटेड भन्छौँ। यो किसिमको हुन्छ। न्युमेरिकल गर्दाखेरि ख्याल गर्नुपर्छ। कुरो बुझ्नुभयो? यसले एब्जर्ब पनि गर्छ, रेडिएसन पनि गरिरहेको हुन्छ, इमिट पनि गरिरहेको हुन्छ। इमिटलाई रेडिएसन पनि भन्छ। र रेडिएसन जति गर्छ यो यसको टेम्परेचरको कारणले हुन्छ, एब्जर्प्सन यो टेम्परेचरको कारणले हुन्छ, सराउन्डिङको टेम्परेचरको कारणले हुन्छ। पावर रेडिएटेड यो टेम्परेचर, यसलाई हामीले डिफ्रेन्ट गरेपछि यो आयो है। एउटा फेरि राम्रो खालको एक्सप्रेसन हो। यदि सराउन्डिङ दिएको छ भने, अघिको इक्जाम्पलमा सराउन्डिङ दिएको थिएन, त्यसमा हाम्रो एउटा मात्र टेम्परेचर रह्यो जुन हिटरको टेम्परेचर थियो। ठिक छ, अब हामी एउटा इक्जाम्पल अर्को हेरौँ, यसै सम्बन्धी एउटा इक्जाम्पल हेरौँ। इक्जाम्पल नम्बर 2। इक्जाम्पल 2 मा जाउँ। इक्जाम्पल 2 मा के दिउँ भन्दाखेरि दुईटा बडी लिनु पर्यो। एउटा कति लिने भन्दाखेरि मानौँ एउटा ब्ल्याक बडी छ हैन, एउटा ब्ल्याक बडी छ, यसको एरिया दिएको छ 10 cm स्क्वायर हैन। अर्को सराउन्डिङ टेम्परेचर T0 दिएको छ 27 केल्भिन अथवा 27 डिग्री सेल्सियस दिउँ, यसलाई केल्भिन बनाउनु पर्छ अहिले। र यसको टेम्परेचर छ 100 कति राखौँ, 127 भनेपछि 273 प्लस 127 भनेपछि 400 हुने गरी राख्दैछु। 127 डिग्री सेल्सियस यसको टी हो है, यो बडी टेम्परेचर टी हो यो भने। अब हामीले के निकाल्नु पर्ने? रेट अफ पावर लस निकाल्नु पर्यो। फाइन्ड, यसलाई क्वेसन यहाँ लेखौँ, फाइन्ड रेट अफ पावर लस हैन, रेट अफ पावर बाई लस बाई द ब्ल्याक बडी। यो द लाग्छ कि लाग्दैन तपाईहरुले विचार गर्नु होला। फाइन्ड द रेट अफ पावर लस बाई ब्ल्याक बडी। पावर लसलाई अहिले भर्खर कुरा गरेको थियौँ, त्यही पावर लस, पावर रेडिएटेड भनेकै पावर लस रेडिएटेड गरेर अर्कालाई दिने त हो है। त्यसले गर्दा अब के गर्नु पर्यो? पावर लस P इक्वल टु कति हो त? E, यो त 1 हुने भयो ब्ल्याक बडीको लागि। स्टेफन कन्स्टेन्ट एरिया T4 माइनस T04, यही त हो हैन। यसका भ्यालुहरु तपाईलाई थाहा छ। यो भनेको 6 इन्टु 10 को पावर माइनस 8, एरिया कति हुन्छ? 10 cm क्यूब। 10 cm क्यूब भने कति हुन्छ? 10 लाई डिवाइड बाइ 10 इन्टु 10 को पावर माइनस 4। अब यहाँ टेम्परेचर कति भयो? यो टेम्परेचर सबै क्याल्भिन लानुपर्छ। यसलाई क्याल्भिन लाँदाखेरि 127 प्लस 273 इज इक्वल टु 400 भयो, 400 क्याल्भिन। यसमा चाहिँ प्लस 273 इज इक्वल टु 300 क्याल्भिन भयो भनेपछि यहाँ T0 आयो 400 को पावर 4, 300 को पावर 4। यही हैन त? यो हुँदाखेरि तपाईहरुले हिसाब गर्दाखेरि के पाउनुहुन्छ त भन्दाखेरि हिसाब गर्न सक्नुहुन्छ। यो कति भयो? 6 इन्टु 10 को पावर यहाँ 3 भइसक्यो, यसले गर्दाखेरि 3 भयो। 8 9 10 11 10 को पावर माइनस 11 भयो। यहाँ कति हुन्छ? यहाँ यो खास 4 इन्टु 10 को पावर कति हुन्छ?
यो भयो, यसको पनि 4, यसको पनि 4, 4 चौको 16, चौको 64, 4 को 4 इन्टु 10 को पावर कति भयो 2, 2 को 8 भयो, यो 8 यता जान्छ, यो चाहिँ सबैको आउँछ, यता 3 को पावर 4 इन्टु 10 को पावर 8 आउँछ, 10 को पावर 8 कमन लिने बित्तिकै यहाँ 10 को पावर 8 आउँछ, यहाँ आउँछ 4 को पावर 4 माइनस 3 को पावर 4। यसरी हिसाब गर्नुभयो भने तपाईहरुले कति पाउनुहुन्छ भने 0.9 वाट पाउनुहुन्छ है। यसलाई हेर्नु होला, 0.9 वाट पाउनुहुन्छ। कुरो बुझ्नुभयो? यो स्टेफेन्स बोल्टम्यान्स लको डेरिभेसनबाट न्युमेरिकल गरेको एक्जाम्पल नम्बर 2 हामीले के गर्यौं? रेट अफ पावर लस है। पावर रेडिएसन गर्नु भनेको पावर लस हुनु हो। ओके, यो बुझ्नुभयो है। अब एउटा कुरा गर, अब एउटा लास्ट एक्जाम्पल, लास्ट त नभनु, एउटा अर्को एक्जाम्पल लिउँ। एक्जाम्पल यो कपी गर्नु होला। एक्जाम्पल नम्बर 3 मा जाउँ। के हेरौँ भन्दा यसमा चाहिँ हामीले अघिल्लो क्लासमा एउटा कुरा गरेका थियौँ। विन्स डिस्प्लेसमेन्ट लमा हामीले λ1 t1 = λ2 t2 = λ3 t3 अथवा λ = b/t अथवा t = यो कुरा गरेका थियौँ। यो कन्सेप्ट लगाएको थियौँ। मतलब लैम्डा र टाइम चाहिँ लैम्डा एन्ड टाइम टाइम भनेको टेम्परेचर = कन्स्टेन्ट भनेको थियौँ। यो कन्सेप्टमा यो गर्नुपर्ने हुन्छ। यो त्यसको लागि अगाडिको भिडियो हेर्नै पर्ने हुन्छ तपाईले है। क्वेशन छ, मानौ एउटा अब्जेक्ट छ A, एउटा अब्जेक्ट छ B हैन। मार्करलाई दुईटैले मार्करलाई चाहिँ इन्क आवश्यक छ। यसको रेडियस RA छ, यसको रेडियस RB छ हैन। त्यसले गर्दा RA चाहिँ जति छ RA = 400 RB छ अरे। अरु के दिएको छ हैन? अर्को दिएको छ कन्डिसन पावर रेडिएट बाइ A = 10 को पावर 4 टाइम्स पावर रेडिएट बाइ B। हामीले निकाल्नु पर्ने लैम्डा म्याक्सिमम बुझ्नुपर्छ। यसको लागि अहिले पढाएको छैन, अघिल्लो क्लासमा हेर्नु पर्ने हुन्छ। लैम्डा B बाइ लैम्डा A = व्हाट है। यो कुरा छ, हामीले यो निकाल्नु पर्ने छ। यो रिलेसन हो लाउनु पर्ने। टेम्परेचर निकाल्छौं, टेम्परेचरलाई हामी दायाँमा चलाएर यो निकाल्छौं। अहिले सबै कुरा पढ्यो, यो पढेको छैन, यो चाहिँ हामीले सम्झिने, तर अघिल्लो क्लासमा जाने है। सजिलो छ रेडिएसन। अघि यो भन्दा जस्ट अगाडि क्लिक हानेपछि यदि प्लेलिस्टमा छ भने अगाडि हामीले गरेपछि आउन सक्छ अगाडि, अथवा प्लेलिस्टमै गएर जानु होला, नआउन पनि सक्छ। PA 10 को पावर 4 PB ठीक छ। पावर रेडिएटेडलाई हामी के गर्ने त फर्मुला? यो स्टेफेन्स कन्स्टेन्ट, यो सबैको लागि एउटै हो। एरिया हैन, एरिया अफ कस्तो? एरिया अफ A हैन। यसो गरौँ, यो बडीहरुलाई चाहिँ के गरौँ भन्दा रेडियस भएको हुनाले यो बडी त यस्तो खालको पाउनु पर्यो नि त हैन। यो बडी चाहिँ यस्तो खालको छ है। यो यस्तो खालको ब्ल्याक बडी छ जसको रेडियस पनि छ, यो रेडियस पनि छ भने एरिया। अनि त्यहाँबाट टेम्परेचर कति छ? यसको टेम्परेचर केही छ? टेम्परेचर त छैन, टेम्परेचर निकाल्नु पर्ने हुन्छ यार हैन। टेम्परेचर कसको? A को टेम्परेचर को पावर 4 = स्टेफेन्स एरिया अफ B टेम्परेचर कति छ? B को पावर 4 हैन। यो गयो, तर यहाँ 10 को पावर 4 त राख्नै बाँकी छ। यो गयो, यसको भनेको पाई R A को होल स्क्वायर एरिया, अनि 10 को पावर A को पावर 4, 10 को पावर 4 यसको भने 10 पाई RB को होल को पावर तेरीको पाई R स्क्वायर होल स्क्वायर होइन त, सरी यति नै हो। यहाँ होल स्क्वायर गर्नु पर्दैन, यहाँ गरेको पनि थिएन। T को पावर B को पावर 4। अब हामीले निकाल्नु पर्ने लैम्डा B अपन लैम्डा A निकाल्नु पर्ने, ए होइन A अपन B निकाल्नु पर्ने भएको हुनाले
यहाँबाट रिएक्सन निस्किँदा कति हुन्छ ए अपन ल्याम्डा बी निकाल्नु पर्ने भएकोले हामीले निकाल्नु पर्ने टेम्परेचर बी बाई टेम्परेचर ए निकाल्नु पर्ने हुन्छ जस्तो छ हैन। यो क्रस मल्टिप्लिकेसन भएर ल्याम्डा 1 A1 हुन्छ, यो खालको निकाल्नु पर्ने हुन्छ। अहिले यो पाई पाई गयो। अहिले अर्को छ RA इक्वल टु 400 RB। RA इक्वल टु 400 RB होल स्क्वायर t को पावर a 4 इज इक्वल टू 10 को पावर 4 RB को स्क्वायर t को पावर b 4 हैन। यो भनेको 4 चौको 16 इन्टु 10 को पावर 2 गुणा 4 RB को होल स्क्वायर यो त गरिसक्यौं। t को पावर a को पावर 4 10 को पावर 4 RB स्क्वायर TB 4 हैन त। यो गयो अनि RB पनि गयो। अब हामी TB बाई TA को पावर 4 इजिकल टु यता 16 रह्यो अनि TB बाई TA इजिकल टु कति हो त 2 आयो। भने TB बाई TA इजिकल 2 आउने बित्तिकै हामीले के गर्न सक्छौं भन्दा TB बाई TA इजिकल 2 आउँछ भनेको चाहिँ ल्याम्डा A बाई ल्याम्डा B इजिकल टु TB बाई TA इजिकल टु 2। देयरफोर हाम्रो ल्याम्डा A बाई ल्याम्डा B इजिकल टु 2 आयो। यो हाम्रो एन्सर आयो। ठीक छ, यो हाम्रो एन्सर आयो। के आयो? एन्सर आयो। दुईटै मार्करलाई चाहिँ इन्क चाहिएको छ। अहिले एकछिनमा भर्छु म। यो कुरो बुझ्नुभयो? यसको लगभग स्टेफेन्सको कुराहरू यिनै हुन्, न्युमेरिकलहरू यिनै हुन्, सबै कुराहरू सजिलै छ है। आजको अर्को मुख्य टपिक छ, बुझ्नुभयो होला, नोट पनि बनाउनुस् है। न्युटन्स ल अफ कुलिङ के छ अरे? न्युटन्स ल अफ कुलिङ लेखिहाल्नु टपिक्स। न्युटन्स ल अफ कुलिङ, न्युटन्स ल अफ कुलिङ, न्युटन्स ल अफ कुलिङ भनेको मतलब तपाईले बेसिकमा पढ्नु भएको छ। एउटा तातो वस्तुबाट एउटा चिसो वस्तुमा जाँदाखेरि कति टाइममा कति हिट फ्लो हुन्छ, कति चिसो हुन्छ। जस्तो डेफिनेटली 80 डिग्रीबाट 50, 80 डिग्रीबाट 70 डिग्री, 70 बाट 60 डिग्री, 60 बाट 50 डिग्री के गडबड भयो? 70, 70 बाट 60, 60 बाट 50, 50 बाट 40, ग्याप त त्यही नै हो। ग्याप के छ? ग्याप त्यही नै छ। यसको टेम्परेचर टाइम T1 लाग्यो, यसमा टेम्परेचर T2 लाग्यो, टाइम चाहिँ T3 लाग्यो, यहाँ T4 लाग्यो भने कुन टाइम चाहिँ बढी होला? मतलब यहाँ छिटो हुन्छ कि ग्याप एउटै छ, 80 देखि 10 ग्याप, 10 ग्याप, 10 ग्याप, 10 ग्याप। अनि कहाँनेरि ग्याप बढी हुन्छ? यहाँ छिटो चाहिँ के हुन्छ? हिट कुल हुन्छ, किनभने तातोबाट चिसोमा छिटो जान सक्छ है। त्यस्तो कुराहरू हामी अहिले गर्न खोज्दैछौँ है। यसको लागि के हुन्छ त भन्दा T1 चाहिँ सानो हुन्छ T2 भन्दा, T3 भन्दा, T4 मा त्यो किसिमको आउँछ। मतलब यहाँ ढिलो खालको चाहिँ हिट फ्लो हुन्छ। ठुलो माथिबाट चाहिँ छिट्टै आउँछ, तलबाट तिनीहरु पानी चाहिँ बिस्तारै जान्छ भने जस्तै तातोबाट धेरै हाईबाट चाहिँ छिट्टो चाहिँ हिट चाहिँ कुलतिर जान्छ। तर स्लोबाट चाहिँ डिफरेन्स ग्यापै भए पनि, ग्याप सेम भए पनि टेम्परेचर झर्नलाई मतलब हिट पास हुनलाई चाहिँ टाइम लाग्ने रहेछ। मतलब यहाँ बढी टाइम लाग्छ, यहाँ छिटो चाहिँ यो हुन्छ। यही कुरालाई न्युटन्स ल अफ कुलिङले कुरा गरेको छ। यसले के भन्छ भने रेट अफ हिट फ्लो मतलब लस, रेट अफ हिट फ्लो भने डिक्रिज विथ टाइम है। यसलाई चाहिँ हामी के भन्छ? डिक्रिज विथ टाइम। के डिक्रिज? टेम्परेचर डिफरेन्स, टेम्परेचर डिक्रिज विथ टाइम। यो चाहिँ के हुन्छ त?
टेम्परेचर डिफरेन्ससँग चाहिँ के हुन्छ त डिपेन्ड हुन्छ हैन टेम्परेचर डिफरेन्स बिट्विन के त यो चाहिँ डिफरेन्स इन टेम्परेचर बिट्विन यसलाई के हुन्छ टेम्परेचर डिफरेन्स बिट्विन बडी एन्ड सराउन्डिङ्स हैन बडी र सराउन्डिङ बीचको चाहिँ टेम्परेचर डिफरेन्स हो यो हैन यसलाई चाहिँ अर्को पनि भन्न सकिन्छ फल इन टेम्परेचर विथ टाइम यो भनेको खासमा फल इन टेम्परेचर विथ टाइम यो रेट अफ हिट फ्लो भनेको त्यही टेम्परेचर डिक्रिज विथ टाइम फल इन टेम्परेचर विथ टाइम जे भन्दा पनि सकिन्छ है यसलाई म्याथमेटिकल लेख्ने हो भने dt टेम्परेचर डिफरेन्स विथ रेस्पेक्ट टु टाइम इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर अपन ts हैन tb अपन ts जहाँ tb भनेको के हो टेम्परेचर अफ बडी अनि ts भनेको टेम्परेचर अफ सराउन्डिङ है यो किसिमको छ कुरो बुझ्नु रेट अफ हिट फ्लो मतलब टेम्परेचर डिक्रिज विथ टाइम अथवा फल इन टेम्परेचर विथ टाइम चाहिँ टेम्परेचर डिफरेन्ससँग चाहिँ के हुन्छ त के हुन्छ त डिटरमाइन गर्दो रहेछ भन्ने कुराहरू गर्यो ठीक छ अब यसलाई चाहिँ के हुन्छ थोरै एक दुईवटा न्युमेरिकलहरू गर्छौँ त्यसपछि यसको डेरिभेसनतिर जान्छ डेरिभेसन ठुलो कुरो होइन यहाँ बुझ्नुपर्ने कुराहरू ठुलो कुरो हो हामी न्युमेरिकल गरौँ है त्योभन्दा पहिले एउटा के गरौँ भने सपोज कहिलेकाहीँ के दिएको हुन्छ भने सराउन्डिङको टेम्परेचर दिएको हुन्छ इनिसियल टेम्परेचर दिएको हुन्छ र फाइनल टेम्परेचर दिएको हुन्छ ठिक छ त्यसले गर्दाखेरि त्यतिखेर हामीले के गर्ने भन्दा मानौँ यो एउटा इनिसियल कन्डिसन हो यो फाइनल कन्डिसन हो सपोज सराउन्डिङ टेम्परेचर थीटा एस छ फाइनल टेम्परेचर इनिसियल टेम्परेचर थीटा फाइनल छ थीटा इनिसियल थीटा फाइनल मानौँ यहाँ 70 डिग्रीदेखि 50 डिग्रीमा झरेको छ जस्तै सराउन्डिङ टेम्परेचर सपोज 30 डिग्री छ यस्तो खालको केही छ भने यस्तो बेलामा जहिले पनि रेट अफ हिट फ्लो जुन हुन्छ रेट अफ हिट फ्लो अथवा रेट अफ कुलिङ भनौँ न रेट अफ कुलिङ चाहिँ भनेको फल इन टेम्परेचर कहाँ मुनि फल इन टेम्परेचर रेट भनेपछि टाइम टेकन ठिक छ फल इन टेम्परेचर टाइम टेकन फल इन टेम्परेचर कति हो त थीटा इनिसियलबाट थीटा फाइनल मुनि डेल टी जुन चाहिँ खासमा कोसँग डिपेन्ड हुन्छ भन्दाखेरि जहिले पनि टेम्परेचर डिफरेन्ट डेल टीसँग डिपेन्ड हुन्छ मतलब यसलाई राख्ने हो भने डेल टीलाई हामीले राख्ने हो भने बडीको टेम्परेचर माइनस टेम्परेचर बडी माइनस टेम्परेचर अफ सराउन्डिङ्स हुन्छ त्यसले गर्दाखेरि अब के हुन्छ त टेम्परेचर बडी कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि हामीले त्यो राख्नुपर्ने हुन्छ के राख्नुपर्ने हुन्छ भन्दाखेरि इनिसियल र फाइनलको बिचमा राख्नुपर्ने हुन्छ है कहिलेकाहीँ होइन प्रायः त्यसले गर्दा हामीले के राख्नुपर्छ भन्दा यसमा थीटा आई माइनस थीटा एफ डेल टी इज डाइरेक्टली प्रोपोर्सनल टु थीटा टेम्परेचर बडी चाहिँ जहिले पनि एभरेज राख्नुपर्छ थीटा आई प्लस थीटा एफ बाई कति एभरेज भनेको 2 माइनस टीएस राख्नुपर्ने हुन्छ है टीएस को मतलब यहाँनिर गर्ने हो भने थीटा एस सर्फेस यो चाहिँ टेम्परेचर अफ सर्फेस टेम्परेचर है सर्फेस टेम्परेचर हामी यहाँ लिने ठिक छ यो किसिमको फर्मुला हामीले राख्नुपर्छ यहाँ केही प्रोपोर्सनालिटी कन्स्टेन्ट राख्न सकिन्छ टी आई
यसलाई टिआई माइनस टिएफ कमुनि डेल टी इज इक्वल टू सपोज के प्रोपोर्सनालिटी कन्स्टेन्ट राख्न सकिन्छ थीटा 1 प्लस थीटा आई प्लस थीटा एफ माइनस डेल एस यस्तो खालको एक्सप्रेसन गर्न सकिन्छ है। उदाहरणको लागि एउटा इक्जाम्पल लिउँ। सपोज इक्जाम्पल नम्बर कति भएको थियो? इक्जाम्पल नम्बर 3 होला, अथवा इक्जाम्पल जति काउन्टमा बिर्से पनि। सपोज एउटा लिक्विड चाहिँ 70 डिग्री सेल्सियसदेखि 60 डिग्री सेल्सियसमा लानलाई टाइम लाग्यो 5 मिनट। जेमा छ एसआईमा लगे पनि हुन्छ, सेकेन्डमा लगे पनि हुन्छ, तर मिनटमै निकाल्नु पर्ने भएकोले सेकेन्डमा ननिकालौँ। अब के निकाल्नु पर्दैछ एउटा लिक्विड नि? क्याल्कुलेट द टेम्परेचर, क्याल्कुलेट द टेम्परेचर होइन, क्याल्कुलेट द टाइम, क्याल्कुलेट द टाइम टु कुल इट, त्यही हो अहिलेकै लिक्विड चाहिँ फ्रम 60 to 50 degree if temperature of surrounding if temperature of surrounding is 30 degree Celsius। भनेपछि यो किसिमको अब एक्सप्रेसन लाउनुपर्छ। पनि यहाँ पहिलो केसमा के छ? फर्स्ट केस हाम्रो हेर्नु त, फर्स्ट केस है 70 देखि 70 देखि 60 डिग्री सेल्सियसमा लान 5 मिनट लाग्यो भने 70 माइनस 60 5 मिनट लाग्यो। मानौ के यो मेटेरियल्सको एउटा कुरा हो, प्रोपर्टी हो, कन्स्टेन्ट टर्म हो। अब 70 र 60 जोड्दाखेरि डिभाइड बाई 2 माइनस टेम्परेचर 30 होइन, सराउन्डिङ टेम्परेचर कति छ? 30। यहाँबाट कति हुन्छ? 10 10मा गर्ने 2 आयो, यहाँ कति हुन्छ? 65 आयो माइनस 30 के अनि 2 इज इक्वल टू कति भयो त? 25 के। 2 इज इक्वल टू 25 हो कि 35? 35 के। इक्वेसन 1। अर्को केस लिउँ, सेकेन्ड केस। सेकेन्ड केस लिन सकिन्छ फेरि 60 देखि 50 सम्म हैन, 60 देखि 50 डिग्री सेल्सियस सम्म डेल टी थाहा भएन, टी मानौ टी टाइम लाग्छ, जुन 5 सेकेन्ड अघि 5 मिनट लागेको थियो, अहिले 30 लाग्छ। इजिकल टू त्यही सब्सटेन्स हो, के त्यही नै हो। यसको एभरेज अब 60 र 50 बाई 2 माइनस 30 सराउन्डिङको टेम्परेचर राख्न सकिन्छ। कति हुन्छ? यो भनेको 10 बाई टी इजिकल टू के। यो 55 माइनस 30 भनेको 25 10 अपन टी। भने यसलाई यता लिउँ। अब यो इक्वेसन नम्बर 2 बनाइदिउँ। अब के गर्न सकिन्छ? टी को भ्यालु निकाल्नु, के काट्नु? इक्वेसन 1 लाई डिभाइड बाई 2 ले गरौँ। 2 बाई 10t इज इक्वल टू 35 बाई 25 के काट्यो। 7 5 35, यो कति हो? 5 5 25, 7 बाई 5, यो टी माथि गयो, 2t अपन कति भयो? 2t अपन 10 इज इक्वल टू 7 बाई 5, यसलाई 2 ले 2 काट्यो, मतलब t इज इक्वल टू 7 मिनट लाग्ने रहेछ। कुरो बुझ्नुभयो कि? भने 70 देखि 60 डिग्री त्यही ग्यापमा 10 ग्याप हुनलाई 5 मिनट लागेको थियो भने 60 देखि 50 भनेको यो अर्को स्टेप लानलाई चाहिँ फेरि 7 मिनट लाग्ने भनेको रेट चाहिँ एकदम स्लो हुने रहेछ।
है। यो किसिमको एउटा न्युमेरिकल हो। हामीले यो फर्मुला याद छ भने यहाँ राखिराखौँ, थीटा आई माइनस थीटा एफ बाई डेल टी इज इक्वल टू के थीटा आई प्लस थीटा एफ बाई 2 माइनस थीटा एस। यस फर्मुला भयो। ठिक छ, कुरो बुझ्नु। अर्को एउटा एक्जाम्पल यस्तै खालको लिउँ, त्यसपछि न्युटन्स ल अफ कुलिङको डेरिभेसन गर्छौँ लास्टमा। यसलाई पज गरेर सार्नु भएको थियो भने सजिलो हुन्थ्यो, नत्र भए केही बिग्रेको छैन। अलिकति अगाडि लानुहोस् भने एक्जाम्पल नम्बर अर्को छ, एक्जाम्पल नम्बर 4। एक्जाम्पल 4 मा के छ मानौँ, मानौँ त्यही लिक्विड 80 डिग्रीदेखि 60 डिग्रीमा झर्दाखेरि 5 मिनट लाग्छ। मानौँ कति लाग्छ अरे भने 60 डिग्रीबाट 50 मिनटमा 60 डिग्रीबाट 50 मा जाँदाखेरि चाहिँ के हुन्छ, मानौँ 4 मिनट लाग्छ। मतलब यहाँ धेरै छिटो भएको होइन, यहाँ चाहिँ ग्याप धेरै छ नि त। यहाँ 20 डिग्रीले ग्याप छ, यहाँ 10 डिग्रीले मात्रै छ भने अब हामीले निकाल्नु पर्ने टेम्परेचर अफ सराउन्डिङ, मतलब डेल एस इज इक्वल टू वाट। ठिक छ, त्यसले गर्दा अब हामीले के गर्नु पर्यो, फेरि फर्मुला त्यही नै हो। फर्स्ट सेकेन्ड केस दुईटैबाट एउटै के निकाल्नु परेन यतिखेर, के त काटिन्छ होला सायद। 80 माइनस 60 का मुनि 5 इज इक्वल टू के। एभरेज यसको कति हो, 80 प्लस 60, यसको एभरेज निकाल्नलाई यहाँ 80 प्लस 60 गरेपछि 70 माइनस डेल एस थीटा एस जुन हामीले निकाल्नु पर्ने छ। भनेको त यो कति हुन्छ त, यसमा अर्को केस लिउँ यतापट्टि, 60 माइनस 50 का मुनि 4 मिनट इज इक्वल टू के। एभरेज कति हुन्छ, 60 प्लस 50 55 हुन्छ। 55 माइनस थीटा एस। यो किसिमको दुईटा इक्वेसन आयो। इक्वेसन 1 र 2 तपाईहरुले सल्भ गर्नु पर्यो। फ्रम इक्वेसन 1 एन्ड 2 तपाईले सल्भ गर्नुभयो भने सजिलो छ सल्भ गर्नलाई, त्यति गाह्रो छैन। तपाईले थीटा एस 30 डिग्री पाउनुहुन्छ है, 30 डिग्री पाउनुहुन्छ। यो एक्जाम्पल नम्बर लास्ट एक्जाम्पल भनौँ यसलाई। र अब हामी लास्टमा चाहिँ एउटा डेरिभेसन गर्छौँ। बुझ्नुभयो के यो सजिलो छ। यसलाई यो राखेर डिभाइड गरेर के काटिन्छ, यता पनि के काटिन्छ, थीटा एस मात्रै भेरिएबल्स रहन्छ, त्यो निस्किहाल्छ। अब डेरिभेसन अफ न्युटन्स ल अफ कुलिङ है, डेरिभेसन अफ न्युटन्स ल अफ कुलिङ। अक्षर बिग्रियो होला। मानौ एउटा हाम्रो के गरेको थियो भन्दा एउटा रेट अफ हिट लस कति गरेको थियो, रेट अफ हिट लस। यो स्टेफेन्स कन्स्टेन्ट हो नि, फेरि स्टेफेन्स बोल्ट्जम्यान्स रेट अफ पावर लस कति गरेको थियौँ, यो टी 4 माइनस टी नट 4 यो गरेको थियो होइन। मानौ यो बडीसँग टेम्परेचर टी छ, मानौ यसले डेल टी दियो कसैलाई भने अब टेम्परेचर उसको कति हुनेवाला छ, टी माइनस डेल टी। ठिक छ, कसले डेल टी टेम्परेचर दियो भने मतलब लस भयो भने कति हुन्छ, यति हुन्छ। अब हामी जाउँ, अब तपाईलाई थाहा छ हिट लस इज इक्वल टू डिक्यू हैन। डिक्यू इज इक्वल टू कति हुन्छ, एम एमसी डिटी
mc dt mass specific heat capacity dt specific heat capacity of that is not molar molar को क्यापिटल c हुन्छ यो भयो त्यसले गर्दा अहिले हामीले के गर्छौं dq by dt गर्छौं हैन dq by dt कति हुन्छ त पावर अफ लस हैन dq by dt त हामीले पढाएको छ dq by पावर अफ लस भनेको dq by dt नै हो e t हत्तेरीका a t4 minus t04 ठीक छ dq को ठाउँमा यो राख्ने हो भने mc dt by dt small dt e t4 minus t04 हैन mc mass of यो पनि स्पेसिफिकली कांस्टेंट टर्म यता राख्ने हो भने dt by dt is equal to e यो भयो by mc है अनि यसलाई के हुन्छ त भन्दा t4 minus t04 हुने रहेछ यसलाई के कांस्टेंट राख्न सकिन्छ मान सबै कांस्टेंट हो e कांस्टेंट हो एमिसिभिटी यो स्टेफन कांस्टेंट एरिया कुनै पार्टिकल कांस्टेंट छ m भनेको मास कांस्टेंट छ स्पेसिफिक हिट क्यापेसिटी पनि कांस्टेंट छ अनि यसलाई हामी के मानौं t4 minus t04 हैन t4 minus t04 आयो यसलाई हामी dt अपन dt मान्छौं कतादेखि कहाँदेखि अर जाँदै यहाँ अर जहाँ k इज इक्वल टु कति हो त e अपन mc र के हो त कांस्टेंट हो अब के हुन्छ त भन्दा हामीलाई मानौ del t भनेको कति हो del t जहिले पनि del t भनेको t minus t naught हैन अथवा t भनेको कति हो त्यसको t भनेको सुरुको t minus t1 अनि के रे t naught t is equal to कति हुन्छ त t naught plus del t हैन यहाँ राख्ने हो भने कति हुन्छ dt by dt is equal to k यो राख्ने हो भने t naught plus del t का भने 4 minus t naught 4 के छँदैछ यहाँ t naught कमन लिन सकिन्छ कमन लिने बित्तिकै यहाँ कति हुन्छ 1 plus del t का मुनि t naught को 4 minus t naught 4 हैन त अब t naught 4 हामीले कमन लिने बित्तिकै के हुन्छ त k t naught 4 आउँछ यहाँ कति हुन्छ 1 plus del t by t naught को पावर 4 minus 1 यो t naught 4 यता गइसक्यो ठीक छ यसलाई हामी मेटौं यतापट्टिको खासै काम लाएन हेर्नु पर्यो भने फेरि पज गरेर अगाडि गर्नु होला अब के हुन्छ त भन्दा तपाईले del t त धेरै सानो del t इज सो स्मल है जेनरली अरु भन्दा सानो छ स्मल मात्रै भनौं त्यसले गर्दा हामीले के गरेका थियौ 1 plus x को पावर n भन्ने यस्तो खालको एक्सप्रेसन बाइनोमियल एक्सप्रेसन गरेका थियौ 1 plus nx गर्ने गरेका थियौ हैन nx गर्ने गरेका थियौ अनि यहाँ नै राख्ने बित्तिकै यहाँ कति हुन्छ त del t k t naught 4 हैन 1 plus यो 4 यो जस्तो n यहाँ आए जस्तै यो 4 यहाँ आउँछ del t अपन t naught minus 1 यो रे गयो भने k t naught 4 is equal to 4 del t by t naught काट्यो अब 4 आयो 4k t naught cube dot del t ठीक छ यो के त dt by dt त्यसले गर्दा dt by dt कति हुन्छ त भन्दा यो पनि एउटा कांस्टेंट मान्ने हो के कांस्टेंटै छ t पनि कांस्टेंट भयो भने चाहिँ यसलाई हामीले कांस्टेंट k डैश मानौं अरु del t त्यसले गर्दा k डैश लाई राख्ने भने
डिटी अपन डिटी जुन रेट अफ कुलिङ प्रोपोर्सनल टु डेल्टी हुन्छ, जुन हामीले अघिल्लो क्लासमा पनि गरेका थियौँ न्युटन्स ल अफ कुलिङ है। यो किसिमको एक्सप्रेसन आयो, हामीले डेरिभेसन गऱ्यौँ। ठिक छ, कसरी गऱ्यो? रेट अफ हिट फ्लो यो राख्यौँ होइन, यो भनेको डिक्यू बाई डिटी, डिक्यू भनेको यो भयो, यो राख्यौँ। यसलाई हामीले चट्ट यता राख्यौँ, यता राखेपछि इमिसिभिटी, स्टिफेन्स कन्स्टेन्ट, एरिया, मास कसको हो, सी स्पेसिफिक हिट कन्स्टेन्ट भनेर के राख्यौँ? टी लाइन। जबकि हामीले टी इजिकल जहिले पनि टी माइनस टी नट इजिकल टु डेल्टी हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ त भन्दा टी इजिकल टु कति हो? डेल्टी प्लस टी नट आयो। यो कुरा हामीले यहाँ राख्यौँ, यसलाई स्क्वायरिङ गऱ्यौँ, यसलाई टी नट 4 कमन तान्यौँ, 1 रह्यो, 1 डेल्टी 1 डेल्टी 4 आयो। यो सबैलाई कमन तान्यो यतिकै, यो यतिकै रह्यो, यो -1 आयो। हामीले यसलाई डेल्टीलाई सानो मान्यौँ, भनेपछि एन आयो, एन यता आउँछ भने यस्तै यो 4 पनि यहाँ कता गयो? यो 4 चाहिँ अगाडि आउँछ, भनेपछि यो काट्यो, यो आयो अगाडि, यसरी आयो, टी एउटा काटिएपछि यति आयो। यसलाई कुनै कन्स्ट्यान्ट टर्मले कन्स्ट्यान्ट हटाउने पर्सेन्ट राख्यौँ। त्यसले गर्दा न्युटन्स ल अफ कुलिङ चाहिँ यसरी हामीले डेरिभेसन गर्न सक्छौँ। यसलाई चाहिँ यसरी प्रुफ गर्न सक्छौँ, डेरिभेसन भन्दा पनि प्रुफ गर्न सक्छौँ। यसलाई चाहिँ के गर्न सक्छौँ? प्रुफ गर्न सक्छौँ। ठिक छ, ओके। आज लगभग हामी धेरै कुरा छ यो ब्ल्याक बडीमा, तर पनि आज हामीले के गर्यौँ भने 2टा क्लासमा ब्ल्याक बडीलाई सक्यौँ। र अब हामी अर्को क्लास लिएर म अरू यही हिट एन्ड थर्मोडाइनामिक्सकै अरू टपिक्सहरू कुरा लिएर म आउनेछु। त्यतिन्जेलसम्म तपाईँहरू पढ्नु होला, नोट बनाउनु होला, राम्रो बस्नु होला, अलिकति मिहिनेत गर्नु होला है।